र यो देशका जसले आफूलाई अग्रगामी भनिराखेका छन् इतिहासले यिनीहरूलाई सबभन्दा यो देशका घोर पश्चगामीको रूपमा यिनीहरू दरिनेछ। त्यो संविधानको सबभन्दा सशक्त पालना कसैले गरेको छ भने जुन शक्तिलाई निषेध गरियो राजा ज्ञानेन्द्रले त्यसको सबभन्दा बढी पालना गर्छ। मलाई योभन्दा केही पनि लाभ छैन, केही पनि अप्ठ्यारो छैन। नेपाली काङ्ग्रेसको मैले धेरै ठाउँमा भन्ने गरेको छु, त्यो विकृत वामपन्थीकरण र प्रचण्डीकरण, नेपाली काङ्ग्रेसको प्रचण्डीकरण भयो। राजाको विरोध गर्छु, राज संस्थाको विरोध गर्छु भनेर भने बिपी कोइरालाले, कृष्णप्रसाद भट्टराई 14 वर्ष जेलमा अवस्था भने, मलाई दुःख पाएको थिएँ त्यसो हुनाले म राज संस्थाको विरोध गर्छु भने, राज संस्था जस्तो एउटा लामो ऐतिहासिक विरासत बोकेको संस्थालाई खोपामा भए पनि राख्नु भएन भनेदेखि र त्यसलाई संविधान र संसदले बाँधेर भए पनि राख्नु भएन भने सङ्कट पर्दा तपाईँहरूले अय्या गरेर भाग्ने समय पनि पाउनुहुन्न। हेरिराख्नुहोस्, ईश्वर नै स्वर्गबाट झरे पनि कसैले यो देश परिवर्तन गर्न सक्दैन, कसैले सक्दैन। बालनजीमा केही गरौँ भन्ने हुटुटी छ, मैले काम गर्ने भनेको बालनजीसँग मिलेर हो। हामीभन्दा मुनिको भर्खरको युवा पुस्तालाई तपाईँको इतिहासै नपढाइदिने, जसले समाजमा कहिले समाजलाई अहित हुने काम गरेन, जसले समाजमा सक्दो सहयोग गर्ने काम गरे, तिनीहरू चाहिँ पश्चगामी विचार मिलेन भनेर, यही हो अग्रगमन र पश्चगमनको परिभाषा। राजनीतिमा भावुकता नभएको हुनाले राजनीति यति क्रूर भएको हो नेपालमा। राजनीतिमा भावुकता हुनुपर्छ, राजनीतिमा मानवीयता हुनुपर्छ। राजाले निरङ्कुश राजतन्त्र अन्त्य गर्ने शर्तमा पुनर्स्थापित गरिदिएको संसदले राजालाई नै फालिदिएर दुईवटा द्वन्द्वरत पक्ष एकातिर बसेर एउटा पक्षलाई निषेध गरेर संविधान लेख्यो। 20,000 रुपियाँ नभएर 3 तला माथिबाट हस्पिटलको झ्यालबाट हाम फालेर मर्ने नागरिकको विचार गर्नुपर्छ कि पर्दैन? सांसदलाई सांसद विकास कोषको नाममा 1,00,000,000 रुपियाँ दिइयो, त्यो लिनुहुन्छ सांसदले? लिनुहुन्छ? के हो अग्रगमन भने, के हो पश्चगमन भने? दिनदिनै देश दोहन गर्ने धनी प्रधानमन्त्री बिरामी हुँदा 20,00,000 रुपियाँ दिने, गरिब एकजना नागरिक चाहिँ 3 तला माथिबाट हस्पिटलबाट 20,000 बिल किरेर तिर्न नसकेर हाम फालेर मर्नुपर्ने, संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु। यही कुरा लिएर मतदाता कहाँ जान्छु, भोट पाए पाउँछु, पाइन भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु। दक्षिणपन्थी हुनु अथवा कन्जर्भेटिभ हुनु भनेको अतिवाद हो, यिनीहरू त हत्या चाहन्छन्, हिंसा चाहन्छन्, एकदम यिनीहरू मानवता विरोधी छन्, समानता विरोधी छन् भन्ने भाष्य बनाइदिनु। जुन ढङ्गबाट राज संस्थाको अन्त्य गरियो, जुन ढङ्गबाट सङ्घीयता हेराइयो र जुन ढङ्गबाट नेपालमा धर्मनिरपेक्षताको आगमन भयो, यी तिनै विषय विदेशीबाट प्रेरित हुन्। म काठमाडौँ क्षेत्र नम्बर 1 यो देशको नमुना क्षेत्रको रूपमा विकास गर्न पूर्ण रूपमा प्रतिबद्ध भएर लाग्नेछु। यहाँका स्थानीय निकायहरूसँग मिलेर समन्वय गरेर म काठमाडौँ क्षेत्र नम्बर 1 यो देशको नमुना क्षेत्रको रूपमा विकास गर्न पूर्ण रूपमा प्रतिबद्ध भएर लाग्नेछु भनेर भनेको छु। किनभने यो ठाउँमा कार्यकारी भूमिका भएका त नगर प्रमुख हुन्, वडा अध्यक्षहरू हुन्, म सांसद होइन। सांसदलाई सांसद विकास कोषको नाममा 1,00,000,000 रुपियाँ दिइयो, त्यो लिनुहुन्छ सांसदले? लिनुहुन्छ? त्यो भने त के हो भने, त योबाट सांसद भइस, लगेर यो 10,00,000,000 रुपियाँ बाँड, अनि अर्कोचोटि पनि ठिक्क आफू जित्नको लागि व्यवस्था मिला भनेको हो कि होइन? सांसदलाई नीति निर्माण गर्न प्रेरित गर्ने कि सांसदलाई ठेकदार बनाउने पैसा दिएर? त्यस्तो काम मबाट हुँदैन। त्यसै हुनाले मैले भनेको छु, म जस्तो बालनजी अहिले नगर प्रमुख हुनुहुन्छ, बालनजीमा केही गरौँ भन्ने हुटुटी छ, मैले काम गर्ने भनेको बालनजीसँग मिलेर हो, मैले काम गर्ने भनेको यो क्षेत्र नम्बर 1 वडा अध्यक्षहरूसँग मिलेर काम गर्ने हो, मैले आफूले आएर हस्तक्षेप गर्ने होइन, म त नीति निर्माण गर्ने तहमा बसेर काम गर्ने। त्यसै हुनाले जे नभन्नुपर्ने कुरा हो त्यो म भन्दिनँ। यो क्षेत्रमा खुला क्षेत्रहरू कसरी निर्माण गर्न सकिन्छ, यो क्षेत्रका फुटपाथहरू कसरी व्यवस्थित गर्न सकिन्छ, यो क्षेत्रमा केटाकेटीहरू खेल्ने पार्क, ज्येष्ठ नागरिकहरू गएर यसो टहलिने ठाउँ कसरी बनाउन सकिन्छ, यो क्षेत्र भएर बहने बागमतीलाई कसरी ढलमुक्त गर्न सकिन्छ, सफा सुग्घर गर्न सकिन्छ, हेर्नुहोस्
बागमती को यो साना साना कुरा हो अब भन्दै गयो भने यो धेरै हुन्छ। बागमतीमा छेउछेउमा त्यो ढुङ्गाको वाल लगाउँदा तपाईले कोही पनि इन्जिनियरले अलिकति गुगल गरेर साउथ कोरियाको शहरको मध्य सोलको मध्य भएर बग्ने नदीलाई कसरी पुनर्स्थापित गरियो अथवा लन्डनको टेम्स नदीलाई कसरी पुनर्स्थापित गरियो भनेर पढिदिएको मात्रै भइदिए भएदेखि यसरी ठाडो त्यो ढुङ्गाको पर्खाल लगाइन्थेन। त्यो त हामीले नदीलाई ढल बनायौँ, कुलो बनायौँ। हाम्रो त नदीमा त पशुपतिमा जस्तो खुड्किला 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 भएर ढुङ्गाको स्टेप स्टेप बनाइन्छ। सामान्यतया अझ विदेशतिर नदीहरूको छेउमा त्यो वाल लगाउनु हुँदैन भनिन्छ र लगाएका वालहरू भत्काइँदैछन्, तर हामीले चाहिँ लगाइदियौँ। भनेका यस्ता धेरै कुराहरू छन्। यी सारा विषयहरूमा केन्द्रित भएर यो क्षेत्रको तपाईँको सरसफाइदेखि लिएर यसलाई प्रदूषण मुक्त गर्नेदेखि लिएर यसको सडक व्यवस्थापनदेखि लिएर यसको ढल व्यवस्थापनदेखि लिएर यसका भएर बहने नदीलाई सफा गर्ने कुरादेखि लिएर यहाँका शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर यो सबै सांसदले स्थानीय निकायसँग मिलेर गर्ने काम हो। यो कामलाई म निश्चय पनि प्राथमिकतामा राख्नेछु। त्यसको साथसाथमा मैले अर्थ राजनीतिक मेरो एजेन्डामा मैले सबभन्दा पहिला एक नम्बरमा चरम राजनीतिक हस्तक्षेपको अन्त्य, भ्रष्टाचारको नियन्त्रण तथा सुशासन भनेको छु। किनभने यी तिनवटा विषयलाई राम्रोसँग सम्बन्ध नगरिकन मैले त भनेको छु ईश्वर नै स्वर्गबाट झरे पनि कसैले यो देश परिवर्तन गर्न सक्दैन, कसैले सक्दैन। तपाईँ विश्वविद्यालय हस्तक्षेप मुक्त, राजनीति हस्तक्षेप मुक्त छैन, अख्तियार छैन, कर्मचारी थत्र छैन, प्रहरी छैन, प्रशासन छैन, हुँदाहुँदा सर्वोच्च अदालत छैन। अब एउटा तुलनात्मक रूपमा बाँकी भनेको सेना मात्रै छ। त्यो सेना कुन दिन गिजोलिन्छ थाहा छैन। त्यो सेना गिजोलियो भने दुःख पाउने तपाईँ र हामी हुन्छौँ, तपाईँ र हाम्रा सन्तान हुन्छन्। यहाँका नेताहरूले त फेरि आआफ्नो व्यवस्था गर्ला। त्यसकारणले यो विषय यति गम्भीर छ, यसलाई राम्रोसँग सम्बोधन गर्नुपर्छ र यसको बारेमा जोरदार आवाज उठाउनुपर्छ भन्ने मेरो धारणा हो। त्यसै गरी यो अर्थतन्त्रको उद्वेलन र रोजगारी प्रवर्धन भनेर भनेको छु, यसलाई मैले धेरै व्याख्या नगरिराखौँ अहिले। निशुल्क र गुणस्तरीय शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा मैले राजनीति सुरु गरेदेखि सबैभन्दा बढी जोरदार रूपमा उठाएको आवाज यही नै हो। संसारमा कुनै एउटा देश छ जहाँ प्राइभेट शिक्षालाई मात्रै प्रवर्धन गरेर त्यो देशले प्रगति गरेको होस्? कहीँ पनि छैन। देशले विकास गर्नको लागि सार्वजनिक शिक्षाकै प्रवर्धन हुनुपर्छ, सार्वजनिक शिक्षा नै गुणस्तरीय हुनुपर्छ। किनभने नेपालमा पनि सार्वजनिक शिक्षामा झन्डै 80% विद्यार्थी संलग्न छन्, 20% मात्रै प्राइभेट एजुकेसनमा संलग्न छन्। र मैले त भन्ने गरेको छु निजी शिक्षा भनेको विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हो भनेर भन्ने गरेको छु मैले। र जति पनि सरकारी विद्यालय छ त्यहाँबाट जम्मा 70% विद्यार्थीहरू, 70%भन्दा धेरै विद्यार्थीहरूले एकदम न्यून नतिजा ल्याउँछन्। अनि देशको विकास कसरी गर्ने? तपाईँले जापान हेर्नुहोस् अथवा चिन हेर्नुहोस् अथवा भुटान हेर्नुहोस् अथवा साउथ कोरिया हेर्नुहोस्, यी जति पनि अथवा सिङ्गापुर हेर्नुहोस्, जति पनि तीव्र रूपमा विकास गरेका देश छन् उनीहरूको पहिलो प्राथमिकता विकासको बाटोमा हिँड्दाखेरि सार्वजनिक शिक्षा थियो। त्यहाँबाट न अनि तपाईँले एकदम दक्ष सृजनात्मक शक्ति भएको जनशक्ति उत्पादन गर्न सक्नुहुन्छ। त्यस हुनाले यो विषयलाई स्वास्थ्य, शिक्षा र स्वास्थ्य भनेको छु मैले। स्वास्थ्य तपाईँको हेर्नुहोस् अहिले भूतपूर्व प्रधानमन्त्रीले आज बिहान मात्रै मैले समाचारमा सुनिरहेको थिएँ उपचारको लागि फेरि 20 लाख रुपियाँ दियो अरे। 20,000 रुपियाँ नभएर 3 तला माथिबाट हस्पिटलको झ्यालबाट हाम फालेर मर्ने नागरिकको विचार गर्नुपर्छ कि पर्दैन? अप्ठ्यारो लाग्नु पर्दैन? अत्याचारको नि सीमा हुन्छ। त्यसो हुनाले तपाईँ र म काठमाडौँमा बस्ने मात्रै नागरिक होइनौँ। अहिले हामी अस्पताल जाँदाखेरि एकचोटि अस्पताल गएर के रोग लाग्यो भन्दा पनि त्यो रोगको लागि कति खर्च लाग्छ भन्ने कुराबाट बढी चिन्तित हुन्छु, कति जग्गा बेच्नुपर्छ, कति ऋण लिनुपर्छ भन्ने कुराबाट चिन्तित हुन्छु। यस्तो अवस्थामा शिक्षा र स्वास्थ्य र सामाजिक सुरक्षा निशुल्क र गुणस्तरीय हुनुपर्छ भन्ने मान्यता हो। त्यसको लागि पैसा कहाँबाट ल्याउने भन्दा मेरो विचारभन्दा माथि पुस्तकमा मैले धेरै अर्थशास्त्रीहरूसँग कुरा गरेर लेखेको छु। यदि सङ्घीयता मात्रै खारेज गर्ने हो
स्थानीय तहको पुनर्संरचना गरेर त्यसलाई सुदृढ बनाउने र संघीयता खारेज गर्ने हो भने राष्ट्रिय बजेटको 10% बचत हुन सक्दछ र 10% बजेट भनेको आज शिक्षामा देशको शिक्षामा जम्मा 10% बजेट मात्रै खर्च हुन्छ स्वास्थ्यमा जम्मा 5% जति मात्रै खर्च हुन्छ कोभिडपछि बल्ल अलिकति 7% जति खर्च हुन थाल्यो तपाईले 10% बजेटले त शिक्षा र स्वास्थ्यको आमूल परिवर्तनको लागि त्यो पैसा उपयोग गर्न सकिन्छ त्यस हुनाले पैसा नभएको होइन त्यसपछि मितव्ययताका अन्य उपायहरू अवलम्बन गर्न सकिन्छ भ्रष्टाचार नियन्त्रणका कुराहरू छ त्यसकारणले सबै कुरामा सम्झौता गरौँ पहाडमा हरिया पहाडमा डोजर चलाउन छोडौँ मनपरी बाटो बनाउन छोडौँ कनिका छरे जस्तो बजेट छर्न छोडौँ तर यो देशमा जन्मिने हरेक नागरिक काठमाडौँमा जन्मिने मात्रै होइन यो देशमा जन्मिने हरेक नागरिक नेपाली हो तिनको लागि शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा भने आधारभूत मानव अधिकार हो त्यसलाई हनन गर्न पाइँदैन भन्ने मेरो मान्यता हो त्यसै गरी अब यो सरकारी कर्मचारी दलीय युनियन दलीय पेसागत सङ्गठनहरूको खारेजीको मैले कुरा गरेको छु यसको यसलाई विस्तारसँग यसको प्रयास अगाडि बढाउनुपर्छ किनभने अहिले हरेक दलमै त्यो दलसँग आबद्ध त्यस्ता सङ्गठनहरू छन् तर सरकारी वेतनधारीको युनियनहरू बनाएर हामीले रूपान्तरण गर्न गाह्रो हुन्छ यहाँ भुक्तभोगी नेताहरू पनि हुनुहुन्छ जसमा युनियनका नेता आएर टेबल खटाएर सचिवलाई कालो मुसो दलिदिउँ कि तालाबन्दी गरिदिउँ कि तपाईँको सरुवा गरिदिउँ भनेर धम्काउँछन् कसरी गर्ने विकास यो संसारमा काहीँ पनि नहुने काम हामीले गर्नु हुँदैन यस्ता केही विषयहरू हामीले विस्तारसँग सुधार्नुपर्छ यो तुरुन्तै हुन्छ भन्ने कुरा होइन त्यसै गरी यो सन्तुलित विदेश नीति वैदेशिक वैज्ञानिक भूपयोग पूर्वाधार निर्माण र वातावरण संरक्षण तथा जलवायु परि यो संरक्षणको विषयहरूलाई मैले उठाएको छु र राजनीतिक सामाजिक एजेन्डामा स्वाभाविक रूपमा मैले संवैधानिक राजसंस्था तथा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयलाई उठाएको छु र यो तपाईँहरूलाई भनौँ म ठ्याक्क राप्रपामा जोडिनुभन्दा अगाडि नै यो प्रकाशित भइसकेको तपाईँको यो पर्चा हो मेरो किताब पनि अलिकति अगाडि प्रकाशित भइसकेको हुनाले म पार्टीमा आइसकेपछि स्वाभाविक रूपमा पार्टीले अङ्गीकार गरेको बाटोमा मैले कतिपय कुराहरू हिँड्नुपर्ने हुन्छ कतिपय कुराहरू हामी सबै मिलेर सुधार्दै जानुपर्ने हुन्छ र मैले यो संवैधानिक राजसंस्थाको कुरा धेरैचोटि धेरै ठाउँमा बोल्दाखेरि भनिसकेँ तपाईँको जुन ढङ्गबाट राजसंस्थाको अन्त्य गरियो जुन ढङ्गबाट सङ्घीयता हेराइयो र जुन ढङ्गबाट नेपालमा धर्मनिरपेक्षताको आगमन भयो यी तिनै विषय विदेशीबाट प्रेरित हुन् यी तिनै विषयमा विदेशीको राम्रो संलग्नता रहेको छ यी तिनै विषयमा हामी आम नागरिक बहकिएका छौँ र यी तिनै विषयलाई हामीले प्रवेश गराउँदाखेरि यो देशको दूरगामी हितलाई हामीले हेर्न सकेनौँ भन्ने मेरो धारणा हो तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु यहाँ एकैछिन पछाडि हल्ला नगरिदिनु होला है कृपया पछाडिबाट अलिकति धेरै साइड टक गरेको आवाज आउँदैछ अलिकति हल्ला नगरिदिनु मैले अनुरोध गरेँ यहाँ मैले यो विषयहरू उठाउँदाखेरि धेरै नागरिक समाजको एउटा तबकाले मलाई खेद्नु खेद्यो निरन्तर अहिले पनि खेदिरह पाउनुहुन्छ तपाईँले सामाजिक सञ्जालमा म राजनीतिमा छु त्यसै हुनाले म आलोचना एकदम ग्रहण गर्न सक्छु ग्रहण गर्न नसक्ने छैन ग्रहण गरेरै आएको छु पत्रकार हुँदा पनि गरेँ परोपकारी गतिविधिमा संलग्न हुँदा पनि गरेँ मैले राजनीतिमा झन् ग्रहण गरेको छु तर त्यो ग्रहण गर्नुको अर्थ तपाईँहरू जे पाए त्यही भन्नुहोस् भनेको त होइन नि समाजका भाष्यहरू नै गलत निर्माण गरिदिने हामीभन्दा मुनिको भर्खरको युवा पुस्तालाई तपाईँको इतिहासै नपढाइदिने त्रिभुवन विश्वविद्यालयको इतिहासको विभागमा विद्यार्थीभन्दा प्राध्यापक बढी भए इतिहास भनेको यति गहन पक्ष हो संसारका विशिष्ट विश्वविद्यालयहरूमा इतिहासलाई ठुलो महत्त्व दिइन्छ हामी कहाँ इतिहास पढाइयो हामी यहाँ इतिहासमा सधैँ गाली गर्न सिकाइयो पञ्चायतको बेलामा बौद्धको माग गर्नेहरूलाई तथा नाम गाली गर्न सिकाइयो बौद्धल आएपछि पञ्चायतमा जति पनि यो देशमा सेवारत थिए उनीहरूलाई मण्डलेर पञ्चे भन्न सिकाइयो यही हो तरिका यसै गरी वंश सुसंस्कृत समाज र अहिले पनि अघि जयन्तजीले बोल्दाखेरि भन्नुभयो अग्रगमन र पश्चगमनको विषय अहिले रविन्द्रजीले उठाउनु होला भनेर भन्नुभयो के हो अग्रगमन भने के हो पश्चगमन भने दिनदिनै देश दोहन गर्ने
धनी प्रधानमन्त्री बिरामी हुँदा 20 लाख रुपियाँ दिने, गरिब एकजना नागरिक चाहिँ 3 तला माथिबाट हस्पिटलबाट 20,000 को बिल किरेर तिर्न नसकेर धाम फालेर मर्नुपर्ने काम गर्ने, अनि सर्वोच्चमा पुरा राजनीतिक हस्तक्षेप गरेर सर्वोच्च जस्तो अन्तिम विकल्प, न्यायको अन्तिम विकल्पलाई विकृत बनाइदिने, कर्मचारी तन्त्रलाई विकृत बनाइदिने, अख्तियार भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई विकृत बनाइदिने, सबका सबलाई विकृत बनाइदिने, उनीहरू अग्रगामी। अनि जसले यो देशको दूरगामी हित हुनुपर्छ भनेर भन्यो, जसले यो देशमा शान्ति र स्थिरता हुनुपर्छ भने, जसले समाजमा कहिले समाजलाई अहित हुने काम गरेन, जसले समाजमा सक्दो सहयोग गर्ने काम गरे, तिनीहरू चाहिँ पश्चगामी, विचार मिलेन भनेर। यही हो अग्रगमन र पश्चगमनको परिभाषा। त्यसै भएर मैले भन्ने गरेको छु, जुनसुकै विचार बोक्नुहोस्, तपाईँले समाज र देशको हित गर्नुभएको छ भने तपाईँ अग्रगामी, तपाईँले समाज र देशको दोहन गर्नुभएको छ भने तपाईँ पश्चगामी, र यो देशका जसले आफूलाई अग्रगामी भनिराखेका छन्, इतिहासले यिनीहरूलाई सबभन्दा यो देशका घोर पश्चगामीको रूपमा यिनीहरू दरिनेछन्, हेरिराख्नु होला। त्यसै कारणले गर्दाखेरि मैले यही 62-63 पछिको एजेन्डा लिएर पहिला त ल ठिकै छ भनेर हिँडेकै हुँ 74 सालको चुनावमा लड्ने बेलामा, किनभने त्यति बेला के लाग्यो भने ठिक छ, अब विभिन्न परिवर्तनहरू भए, अब परिवर्तनको क्रममा गल्तीहरू भए, तर ठिकै छ गल्ती भए पनि भनेर मैले लिएर बोकेर हिँडेँ। तर थोरै समयमा मैले के महसुस गरेँ भने, यो देश अब भड्खालोतिर जाँदैछ, यो देशलाई सङ्कट पर्दा, हामी त अब सधैँ, यो अस्तिको चोटि पनि मैले भनेको थिएँ, यहाँ नयाँ अडियन्स हुनुहुन्छ होला, यो विश्व भू राजनीतिको भुमरीको केन्द्रमा जसरी नेपाल पर्दैछ र त्यो नेपालका संस्थाहरू जसरी क्षयकृत भइराखेको छ, त्यस्तो क्षयकृत संस्थाहरू भएको ठाउँमा, जातीयता यस्तो विविधता भएको ठाउँमा, धर्मको विषय यति संवेदनशील भएको ठाउँमा, तपाईँले यदि राज संस्था जस्तो एउटा लामो ऐतिहासिक विरासत बोकेको संस्थालाई खोपामा भए पनि राख्नु भएन भनेदेखि, र त्यसलाई संविधान र संसदले बाँधेर भए पनि राख्नु भएन भने, सङ्कट पर्दा तपाईँहरूले अय्या गरेर भाग्ने समय पनि पाउनुहुन्न, हेरिराख्नुहोस्। र संसारमा त्यस्तो परेको छ। हामी संसारको इतिहास पढ्नु पर्दैन, सिरियामा अहिले के भइरहेछ, लेबननमा के भइरहेछ, तपाईँको लिबियामा के भइराखेको छ, इथियोपियामा के भइरहेछ, अफगानिस्तानमा के भयो, इरानमा के भयो, हेर्नुपर्छ कि पर्दैन? के मलाई राजाको माया लागेर मैले राज संस्थाको कुरा गरे हो, केही पाउँछु भनेर राज संस्थाको कुरा गरे हो? मैले एकचोटि बोल्दाखेरि भने, म गणतन्त्रवादी पनि होइन, म राज संस्थावादी पनि होइन, म धर्मनिरपेक्षतावादी पनि होइन, धर्म सापेक्षतावादी पनि होइन, म नेपालवादी हुँ भनेर भने मैले, र म नेपालवादी भएकै कारणले नेपालको हित गर्नको लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु। यही कुरा लिएर मतदाता कहाँ जान्छु, भोट पाए पाउँछु, पाइनँ भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु लास्ट टाइमको जस्तै। यसमा म प्रष्ट छु। संहिताको कुरा गर्दा जहिले पनि साथीहरू सबै आर्थिक पक्षको मात्रै कुरा गर्नुहुन्छ, अर्थतन्त्रले धान्न सक्दैन भन्नुहुन्छ। हो, आर्थिक ठुलो बोझ छ, मैले अघि भनिहालेँ, अर्थशास्त्रीहरूसँग कुरा गरेकै रै मैले जे लेखेको छु, झन्डै 10% बजेट बस्ने भनेको सानोतिनो बजेटको सेभिङ होइन, त्यो आर्थिक बाटो आफ्नो ठाउँमा छ, तर देशको अखण्डताको हिसाबले, सार्वभौम सत्ताको हिसाबले दीर्घकालमा नेपालले संहिता धान्न सक्छ। अहिले 7 प्रदेश छ, कसैलाई 9 चाहियो, कसैलाई 11 चाहियो, कसैलाई आत्मनिर्णय सहितको अधिकार सहितको संहिता चाहियो। जब यहाँ द्वन्द्व सृजना हुन्छ, यी आवाजहरू फेरि बुलन्द भएर उठ्नेछ, त्यति बेला के गर्नुहुन्छ? अनि बाध्यतामा परेर आन्दोलन भयो भनेर फेरि तपाईँ बढाउनुहुन्छ? संघीयताले कतिवटा देश बिगारिसक्यो संसारमा, यो बुझ्नुपर्छ कि पर्दैन? कहाँबाट आयो यी सबै विषय? 12 बुँदे बसेर दिल्लीमा हस्ताक्षर गर्ने, दिल्लीका नेताहरू हामीले मिलाइदिएका हौँ भनेर भन्ने, अनि नेपालका नेताहरू होइन होइन नि, यो त हामीले गरे, कसरी गरे? धर्मनिरपेक्षता कहाँ थियो? मधेस आन्दोलनको माग थियो, जनआन्दोलनको माग थियो, धर्मनिरपेक्षता कसैले उठाथ्यो यो विषय? रातारात एकैचोटि कसरी प्रवेश पाए संसदमा?
अनि बेलायतको राजदूत 2014 रिपब्लिकामा लेख लेखेर भन्नुहुन्छ नेपाललाई धर्मान्तरणको अधिकार सहित धर्म सापेक्ष निरपेक्ष बनाउनु पर्यो। आफ्नो देशमा चाहिँ 26 चर्चका पादरीहरू सिधै अपर हाउसमा जान्छन् जहाँसुकै ईश्वरको नाम लिइन्छ। राष्ट्रिय ग्राममा राजा र रानीको एकदम स्तुति गान गाइन्छ। आफ्नो देशमा केही नहुने अनि हाम्रो जस्तो संवेदनशील स्थितिमा रहेको देशमा आएर बडो लोकतन्त्रको कुरा गर्नुपर्ने अनि हामीले सबले स्वीकार दियौँ। अहिले हेर्नुहोस् 72 संविधानको यसरी घुमाई फिराई यति धेरै घिजोलिएको र यति धेरै उल्लङ्घन भएको छ। मैले अस्ति एक ठाउँमा बोल्दाखेरि भने 72 संविधान बनाउने क्रममा 3 द्वन्द्वरत पक्षहरूको सहमतिमा बन्नु पर्थ्यो त्यो संविधान। एउटा माओवादी थियो, एउटा 7 गठबन्धन थियो र एउटा राजा थिए। तर राजाले निरङ्कुश राजतन्त्र अन्त्य गर्ने शर्तमा पुनर्स्थापित गरिदिएको संसदले राजालाई नै फालिदिएर 2 द्वन्द्वरत पक्ष एकातिर बसेर एउटा पक्षलाई निषेध गरेर संविधान लेख्यो र त्यसलाई हामीले स्वीकार्यौँ। त्यो अग्रगामी संविधान र त्यो अग्रगामी भनिएको संविधान जसले बनाए तिनले दिनदिन त्यो संविधानको उल्लङ्घन गरेको छ र त्यो संविधानको सबभन्दा सशक्त पालना कसैले गरेको छ भने जुन शक्तिलाई निषेध गरियो राजा ज्ञानेन्द्रले त्यसको सबभन्दा बढी पालना गरेको छ। मलाई यो भन्दा केही पनि लाग्छैन, केही पनि अप्ठ्यारो छैन। सबभन्दा इमान्दारीपूर्वक संविधानको पालना गर्ने एउटा निषेध गरिएको शक्ति राजा ज्ञानेन्द्र हो र यसलाई नभन्ने तपाईँहरूको अगाडि नभन्ने जे भने त्यही कुरा हामी बजारमा बिक्री गरेर जाने अनि छोराछोरी जति सबै विदेश पठाउने खाडी पठाउने दुरोपूर्व पठाउने अनि बुढाबुढी मात्रै यहाँ बस्ने र पायो भने बुढाबुढी पनि सबै लिएर जाने देश रित्याउने हेर्नुपर्छ कि पर्दैन। यस्तो किसिमबाट जसरी यो परिवर्तन आयो यो परिवर्तनलाई हामीले ठिक ठाउँमा ल्याउन सकेनौँ भने हेरिराख्नुहोस् हाम्रो त कपाल फुल्न थाल्यो। यो देशको जनसङ्ख्याको 50% 25 वर्षभन्दा मुनिको छ। तिनीहरूलाई हामीले यो देश शान्त र सुरक्षित रूपमा हस्तान्तरण गर्नुपर्छ कि पर्दैन तपाईँ हाम्रो दायित्व हो कि होइन। हाम्रा पिता पुर्खाले रगत बगाएर हो त्यहाँ रूढिवाद थियो त्यहाँ शोषण थियो के थियो के तर यो देश जोगाएर हामीलाई दिएको। हामीले यो देशमाथि यति अन्याय गरेका छौँ कि तपाईँ र मेरा छोराछोरी यो देशमा बस्न चाहँदैन। त्यो पाप बोक्ने कि नबोक्ने, मैले पाप धर्मको कुरा गरेँ भने ए भावुकताले राजनीति हुन्छ भनेर फेरि टिका टिप्पणी हुन्छ। राजनीतिमा भावुकता नभएको हुनाले राजनीति यति क्रूर भएको हो नेपालमा। राजनीतिमा भावुकता हुनुपर्छ, राजनीतिमा मानवीयता हुनुपर्छ, राजनीतिमा परोपकार हुनुपर्छ। त्यो छैन भने अनि क्रूर त भइहाल्छ। त्यसै हुनाले हामी हेर्नुहोस् जस्तो किसिमको हामीले समाज निर्माण गर्यो त्यो भाष्य तोड्नको लागि र त्यो साँच्चीकै यो देशको हित गर्नको लागि तपाईँ हाम्रा छोराछोरीको हित गर्नको लागि तपाईँ हाम्रा नाति नातिनाको हित गर्नको लागि हामीले केही न केही गर्नै पर्छ। यो देश तपाईँ र मेरो पुस्तालाई रजाइ गर भनेर नियतिले दिएको होइन, तपाईँ र मेरो पुस्ता पछिको विचार नगर भनेर हामीलाई दिएको होइन। हामीले हाम्रोभन्दा मुनिको पुस्ताको पनि विचार गर्नुपर्छ र त्यो विचार गर्नको लागि हामीलाई गाह्रो भयो, सङ्घर्ष भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सिद्धान्त बोकेर 30 राजनीति गरिराखेको छ त्यो सिद्धान्तको सामिप्यतामा मैले आफूलाई पाएँ र मैले पाएपछि मैले आफैले बनाएको घर छोडेको हुँ। मैले कम पीडाले छोडेको होइन त्यो घर, मैले आफै निर्माण गरेको, आफैले नेतृत्व पनि गरेको हो। तर एउटा बिन्दुमा आएर मलाई लाग्यो यो हुँदैन, देशको हित यसरी हुँदैन। देशको हित गर्नको लागि उहाँले भन्नुहुन्छ यो चेन्ज विथ कन्टिन्युटी भनेर भन्नुहुन्छ, निरन्तरता सहितको गतिशीलता भन्नुहुन्छ र उहाँले यो संवर्धनवादको कुरा गर्नुहुन्छ प्रकाशसिंहले। मैले त्यसैमा थपेर भने मैले नरम संवर्धनवादी एउटा राष्ट्रवादी शक्ति निर्माण नगरिकन यो देशको हित हुनेवाला छैन। त्यो नरम संवर्धनवादी शक्ति भनेको यहाँ तपाईँहरूलाई यो पनि म निवेदन गर्न चाहन्छु, जब संवर्धनवादको कुरा आउँछ कन्जर्भेटिजमको कुरा आउँछ अथवा राइटिस्ट पोलिटिक्स दक्षिणपन्थी राजनीतिको कुरा आउँछ, यहाँका विकृत वामवादीहरूले यस्तो भाष्य बनाइदिएका छन् कि दक्षिणपन्थी हुनु अथवा कन्जर्भेटिभ हुनु भनेको ए अतिवाद हो, यिनीहरू त हत्या चाहन्छन्, हिंसा चाहन्छन्, एकदम यिनीहरू मानवता विरोधी छन्, समानता विरोधी छन् भन्ने भाष्य बनाइदिएका छन्। तिनले पढुन् एकचोटि
क्यानाडामा कन्जर्भेटिभ पार्टी छ कि छैन, बेलायतमा कन्जर्भेटिभ पार्टी छ कि छैन, अमेरिकामा कन्जर्भेटिभ पार्टी छ कि छैन, अस्ट्रेलियामा कन्जर्भेटिभ पार्टी छ कि छैन। कन्जर्भेटिभ हुनु भनेको अपराध होइन, एक्सट्रिम कन्जर्भेटिभ हुनु भनेको चाहिँ अपराध हो। अति संवर्धनवादी अथवा अति दक्षिणपन्थी हुनु भनेको चाहिँ अपराध हो, अति वामपन्थी हुनु भनेको अपराध, अति भएपछि खति हुन्छ। तर संसारभरि नै मोडरेट राइट हुन्छ, मोडरेट लेफ्ट हुन्छ, मोडरेट राइटलाई मोडरेट कन्जर्भेटिभ पनि भन्न सकिन्छ। र त्यो नरम संवर्धनवादको दिशामा जसरी राप्रपाले अहिलेसम्म आफूलाई लगेको छ, त्यो धारलाई सशक्त बनाउन सकियो भने यो समाजमा सन्तुलन पनि कायम हुन्छ, राजनीतिमा मात्रै होइन। किनभने त्यो धारमा पहिला नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेसको मैले धेरै ठाउँमा भन्ने गरेको छु, त्यो विकृत वामपन्थीकरण र प्रचण्डीकरण, नेपाली काङ्ग्रेसको प्रचण्डीकरण भयो। त्यो प्रचण्डीकरण भएपछि नेपाली काङ्ग्रेसले बिबी गणेशमान र कृष्णप्रसाद जस्ताका आदर्श छोडिदियो। त्यो आदर्श अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आदर्श र बिपीको राष्ट्रिय मेलमिलापको नीतिको आदर्श बीच तादात्म्य छ। बिपीले पनि राजा र प्रजा नमलिकन यो देशको हित हुँदैन भने, अहिले मलाई कैयौँ साथीहरू, कतिपय पत्रकार साथीहरू पनि, तपाईँलाई के थाहा छ, तपाईँ त लन्डनमा एकदम वातानुकूलित कोठामा बसेर काम गर्नुहुन्थ्यो, हाम्रो त यहाँ एकदम पुलिस आएर सेना आएर हामीलाई त्यहाँ न्युज रुममा कस्तो गाह्रो गरेको थियो भनेर भन्छ। बिपी कोइरालालाई त आठवटा त राजद्रोहको मुद्दा थियो, जसले क्याप्टेन यज्ञबहादुर थापालाई जस्तै कुनै पनि बेला गोली हानेर मारिन सक्थे। दुई तिहाई लिएर आएको सरकारलाई अपदस्थ गरिदिएको थियो, आठ वर्ष निर्वासनमा बसेको थियो, आठ वर्ष जेलमा बसेको थियो। त्यति हुँदा पनि ए मलाई त आठवटा राजद्रोहको मुद्दा छ, मलाई जति बेला पनि गोली लाग्न सक्छ, त्यसो हुनाले त म राजाको विरोध गर्छु, राज संस्थाको विरोध गर्छु भनेर भने बिपी कोइरालाले। कृष्णप्रसाद भट्टराई 14 वर्ष जेलमा बस्दा भने मलाई दुःख पाएको थिएँ, त्यसो हुनाले म राज संस्थाको विरोध गर्छु भने। हामी कहाँ भाष्य निर्माण कस्तो गरियो भने, म त आन्दोलनमा निस्केका थिएँ, मैले टियर गास खाएको थिएँ, त्यसो हुनाले त म यो स्वीकार्नै सक्दिनँ। हो, विचारभन्दा माथि देश भने त्यही हो, त्योभन्दा माथि उठ्नु पर्यो जुन काम बिपी गणेशमान र कृष्णप्रसादले गरे। हो, त्यसै भएर त्यो बिपी गणेशमान र कृष्णप्रसादको आदर्श पक्रिने नेपाली काङ्ग्रेसका साथीहरूप्रति मेरो ठुलो सम्मान छ, ठुलो आदर छ। तर विकृत भएर जो प्रचण्डीकरण भए, म उहाँहरूको भाष्यसँग सहमत हुन सक्दिनँ, म उहाँहरूको भाष्यसँग सहमत हुन सक्दिनँ। यो सबै कुरालाई एउटा ट्र्याकमा ल्याउनको लागि, यो सबै कुरालाई एउटा बाटोमा ल्याउनको लागि तपाईँहरू सबैले साथ दिनुभयो भनेदेखि, तपाईँहरू सबैले आँट दिनुभयो भने, गत निर्वाचनमा म जम्मा 819 मतले पराजित भएँ, त्यो भनेको 410 मत मात्रै हो, 410 मत मेरो बढी आएको भए मैले जित्थेँ। र मैले जितेको भए, मैले अघि पनि भने, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, क्षेत्र नम्बर 1 मतदातालाई इतिहासमै नभएको गर्व गर्ने सांसदको रूपमा म उपस्थित छु। तपाईँहरूले गर्व गर्नुहुनेछ, मैले गएको निर्वाचनमा पनि बारम्बार भने, म मान्छे हुँ, गल्ती गरौँला, तर बेइमानी गर्दिनँ, यो देशलाई घात गर्दिनँ भनेर भने। मलाई गल्ती हुनसक्छ, तर म यो देशलाई घात हुने, यो समाजलाई घात हुने काम गर्न राजनीतिमा आएको होइन। राजनीति बाहेक म जीवनमा अरू धेरै कुरा गर्न सक्थेँ, तर राजनीति गर्ने हो भने त्यो देशको लागि गर्ने हो, र त्यो देशको लागि गर्ने राजनीति हो भने 30 वर्षपछिको देशलाई के चाहिन्छ भनेर सोच्ने हो। 30 वर्षपछिको देशलाई के चाहिन्छ भनेर सोच्दा म जे निष्कर्षमा पुगेँ, आज त्यही निष्कर्ष तपाईँहरू सामु प्रस्तुत गर्दैछु। त्यही निष्कर्ष लिएर म मतदाताका जानेछु, कति ठाउँमा गाली खानेछु, कति ठाउँमा ताली खानेछु, त्यो मेरो लागि सबै स्वीकार्य छ। यो क्षेत्रका मतदाताहरूलाई बाहिर विचारभन्दा माथि देश पुस्तक कतिपय सहयोगीहरूले वितरण गर्नको लागि, निःशुल्क वितरण गर्नको लागि उपलब्ध गराइदिनु भएको छ, त्यो पुस्तक लिनुहोला। यो क्षेत्रका मतदाताहरूले सक्नुहुन्छ यहाँ चन्दा बाकसमा अथवा बाहिर किताब लिँदा सानो ठुलो चन्दा दिनुहोला, किनभने हामीले त्यसै गरी नै गत निर्वाचन पनि लडेका हौँ। र म गर्वका साथ भन्छु, गत निर्वाचनमा 25 लाख निर्वाचन आयोगले खर्च तोकेको थियो, 21.5 लाखमा म र 2 प्रदेशसभाका सांसदहरूले हामीले निर्वाचन लड्यौँ, र त्यति निर्वाचन लडेर बढी उब्जेको रकम मैले पार्टीलाई फिर्ता गरेँ। र तपाईँ कुनै पनि पार्टीमा गएर सोध्नुहोस्, कुन चाहिँ निर्वाचन लडेर बढी उठेको पैसा पार्टीलाई दिएको रहेछ, एकचोटि सोधेर हेर्नुहोस्।
किशोर थापा र म मात्रै यस्ता व्यक्ति हौँ, मेरो दाबी हो यो, जसले आफूलाई दिएको पैसा बढी भएपछि निर्वाचनमा त्यो जति खर्च हुनुपर्ने त्यो त्यसबाट उघ्रिएपछि त्यो पैसा लगेर पार्टीलाई हामीले बुझायौँ। त्यसो हुनाले हामीमा त्यो इमान छ, हामीमा त्यो प्रतिबद्धता छ, हामीमा त्यो दृढता छ। तपाईँहरू सबैले साथ दिनुहोला, तपाईँहरू सबैले टोल टोलमा हाम्रो चर्चा गरिदिनुहोला। तपाईँहरूको घर घरमा भ्याएसम्म हामी आउने नै छौँ, तर तपाईँहरूले नै प्रचारकको भूमिका खेलिदिनु भयो भनेदेखि ठुलो सहयोग हुन्छ। तपाईँहरू सबैको जय होस्, यो देशको जय होस्। धेरै धेरै धन्यवाद।